प्रस्तुत छ कवि सीमा आभासका 3 कविताहरू। पहिलो कविता छ युद्ध सङ्ग्रहालय। यही घरको भित्तामा पहिलोचोटि लेखेकी थिए मुक्तिको नारा। सग्लो सूर्यले नुहाएको तेज ल्याउँछु भनेर कसेकी थिए मुठी। छोरो डोराउँदै फेरि फर्केर आएकी छे छोडेर गएको घरमा। यो 10 वर्षसम्म लगातार ऊ समाचार बनी, घाइते बनी, योद्धा बनी र आमा पनि बनी। युद्धभरि एउटै झोलामा बोकेकी थिए आफूलाई। आज पनि यसैमा बोकिरहेकी छे छोरो सहित आफ्नो भोलि, आज र हिजो। युद्धताका यसैमा हुन्थे बन्द गर्नुपर्ने स्थान, समय र सूची, सफाया गर्ने दुश्मनका नाम र फोटा। युवाहरूको गीत, गोर्कीकी आमा, माओ, मार्क्स, लेनिन र स्टालिनका तस्बिर, देशको अनुहार फेर्ने दस्तावेज र रातो किताब, युद्धले स्थापित राज्यको विधान र नक्सा। अनि थिए युद्ध जितेको सपनाका झण्डाहरू, AK-47 र 18 महिने छोरा। छोराको दिशा पोको पारेका चकौटी भोटा, सातुको पोको, दुध र पानीको बोतल। पिठ्यूमा छोरो बोकी बोकी चट्टाङले खरबुजालाई वज्र हाने झैँ ढालेकी थिए बैरीलाई। सलाम ठोकेकी थिए शहादत प्राप्त साथी सङ्गीलाई र माटो चिमोटेर धसेकी थिए विजय उल्लास। उसको निधारमा विजय टल्काउँदा टल्काउँदै फेरियो क्रान्तिको नारा, फेरियो AK-47 को आकार, फेरिए युद्ध मैदानहरू। कमान्डरले थन्काएको साँगो र सेल्टरमा खोज्छे फराकिलो देशको चम्किलो नक्सा। देश खोज्दै हिँडेका नागरिकको हस्ताक्षर, योद्धाका हड्डीले लेखेको अकाट्य वाचा, सामूहिक चिहानका अज्ञात योद्धाहरूका हातको चक्र। स्कुलको निलो छानो देखेपछि झलझली सम्झिन्छे शिक्षकका गर्दनमा उदाइएका बुर्जुवा शिक्षा विरोधी तरवार। कोलको निमुवा झै निचोरिन्छे भित्रैसम्म, अनि डढाउँछे जिउनै पोल्ने क्रान्तिकारी पोसाक। अनायास एक दिन आफ्नो झोलाभित्र भेटे तासको गड्डी। तासका पत्तीमा थिए छुट्टा छुट्टै तस्बिरहरू, देशका, शहीदका, कामदारका, हत्केलाका, सम्राटका खस्रा दारी जुङ्गा दलिएर रगतपच्छे केटाकेटीका, जिउबाटै कपडा हराएका विचलित मान्छेहरूका। तासको उल्टोपट्टि लतपतिएको थियो आलो रगत। हतास फालिदिए तासको गड्डीसँगै झोला, समाती छोराको दाहिने हात। पहिलेकै ठेगानामा फर्किएर लिपि मठ, रोपी तुलसीका बिरुवा, चोरी औँलाले लेखी ओम। खोजी हिँड्ने बेलामा रछ्यानमा हुर्याएका देउताका फोटा, प्रौढ शिक्षाका किताब, फिपी बातिकाका मुठा, सलाइका बट्टा, घिउ झिक्ने कर्काली। भूमिगत कार्यक्रमका तुल र ब्यानरको पर्दा बनाएकी छे झ्याल ढोकामा। भात पकाउने गर्छे बम बनाउँदा उब्रेको कुकरमा। लुगा झुन्ड्याउने ह्याङ्गर बनाएकी छे एम्बुस थापेर बचेको तार। आँसु खसाल्दै उसँग संवाद गर्छ अचेल। अगाडि रिभल्भर र पिठ्यूमा छोरो बोकेको उसैको योद्धा तस्बिर। उसैले पढेको वर्णमाला अगाडि राखेर आफूलाई मन परेको हतियार खेलाए झैँ छोराको हात समाएर घुमाउँछ सिसा कलम। पोहोरसम्म प्रत्येक बिहान बन्दुक चलाए झैँ हिजो आज बिहानै पानी चढाउँछे तुलसी मठमा। नक्षत्र उभाएर आफ्नै पैतलानेर थाप्छे आफ्ना अधीर अञ्जुलीमा घामका तेजस्वी थोपाहरू। ढ्याक्क गाडेर त्रिशूल जप्छे गायत्री मन्त्र, ओम भूर्भुवः स्वः। दोस्रो कविता छ छोडेर जानेहरू। हुर्काएका थिए स्वाभिमानको वृक्ष, आलु बखडामा चचहुई खेल्थ्यो बसन्तयाम।
जुनलाई नुहाएर आकाश चम्काउँथे चराचुरुङ्गी, घाम छेकेर लहरै उड्थे कर्याङ गुरुङका बथान, इन्द्रेणीमा तुलुङ्ग झुन्डिएर पिङ खेल्थे भुराभुरी, मस्त पोखरीमा नुहाएर तन्नेरी भई निस्किन्थे केटाकेटी। एकाएक उनीहरूको धुरीमा खसेर गयो पुस्त्रे तारा र भत्किए उनीहरू। उनीहरूले गाउने घन्टी फुलको गीत खसिरहेछ पधेरी माथि, जुरुक्क अग्लिएर उनीहरूलाई डाकुला झै गर्छ यो मनोहर उपत्यका। उनीहरूसँगै जाउँला झै गरी उड्न खोज्छन् ढुङ्गामा कुँदेका हलेसोका चित्र। जाने बेलामा ढोगेथे कुलपितृको आशीर्वादलाई, भाकलको पैतालामा चढाउन पालेथे भाले र बोको। भेटीपाती उठाएर गएका उनीहरू फर्किएनन् अझै। जाँदै गर्दा आफ्नै जहान जस्तो राते कुकुर, खोरका सुँगुर र कुखुरा, दाम्लाका गाई बस्तु लिएर गए कि छोडेर गए। अलिअलि गर्दै च्यातिएका थिए हृदयका पत्र, दुख्यो भन्न पाए कि पाएनन्। अमुक शत्रुले कुवामै रेती मारेको गाउँका तन्नेरीहरूको काँचो वायु र छाया कुवाको पानीमा डबडबाउँछ भन्थे। उनीहरूकै हंस कुवाभित्रबाट चिच्याउँदै भाग्छ भन्थे। त्यो भूत कुवाको पानी खान नसकेर तिर्खाले प्याक प्याक गर्दै कुन नदी तटतिर गए ती सेता हाँसाहरू। बेखबर तिनीहरूका घर जहान रात बिहान बरबराउँदै कुद्थे गल्ली गल्ली। आफ्नै आँगनको त्रासदीले कहाँ लखेट्यो उनीहरूलाई। बर्खा झरेर जुभरीका कपडा च्यातेथ्यो, बाडीमा सोहोरिँदै नाङ्गै गए कि केही लाउन पाए। केराको थाममा खुकुरी गाडेर खोलाको पानीसँगै बगे भन्थे। दोभानबाट हराएका ती जोडीहरूको वयस्कपन कसैले भेटे या भेटेनन्। छानोबाट मझेरीमा तारा झरुन्जेलसम्म ढोकामै बसेर रुँदै थिए भोका नानीहरू। रातभरि भोकै रोइरहे कि खान पाए। ढाकरमा पृथ्वी बोक्ने बुढा घाम जुन जस्ता बा आमै अझै छन् कि ढाकर बिसाएर धरती पारी गए। माहुरीको घार जस्तो पुर्ख्यौली थलो, बचेरा हुर्किएको गुड जस्तै टुहुरो देउराली, उनीहरूकै आस्थामा उभिने शीतल बर पिपल हरिया पात हल्लाउँदै हेरिरहेछन् उनीहरूले भन्ज्याङ तरेर गएको बाटो। आँटीमाथि बल्दा बल्दैको दियालो हातमा बोकेर आफ्नै पाखुरामाथि उभ्याएको घर काँधमा राखेर खुनले आर्जेको सृष्टि विधातालाई बुझाएर उक्काएर आफ्नै पैतालाको छाप यो सम्पूर्ण बस्तीलाई माया मारेर बिरही तालमा सहनाई बजाउँदै कहाँ गए छोडेर जानेहरू। र अन्तिम कविता छ चिडियाखानाको सिंह। सिंह त सिंह नै हुन्छ चिडियाखानामा थुनिए पनि, फेर्न सकिँदैन उसका धमनी फुलाएर बग्ने खुन, थुन्न सकिँदैन उसका छातीसम्म पुगेर फर्कने श्वास, फुकाल्न सकिँदैन उसका तीखा दाराको अहम, बोधो पार्न सकिँदैन उसका पन्जाको कौशलता, छेक्न सकिँदैन उसका तालुबाट फैलने दृढता। युग युगदेखि भोको पारिए पनि यसले खाँदैन घाँस, हजार पहरेदारबीच फलामे बारले छेकिए पनि गर्दैन आत्मसमर्पण। सिंहले कदापि भुल्न सक्दैन आफ्नो धर्म। लाख साङ्लाले बाँधियो सिंहले गर्भबाट सिंह नै जन्माउँछ। डमरुलाई दुध चुसाउँदा चुसाउँदै मुखमा च्यापेर सिकाउँछ बलियो प्रेम, पन्जाले च्यातेर सिकाउँछ शिकार खेल्न, थर्काउँदै गर्जिएर देखाउन सिकाउँछ आफ्नो दम्भ। त्यही साँगुरो घेरामा पनि सावधानपूर्वक सिकाउँछ वायु वेगमा दौडिन। चिडियाखानासँग आक्रोशित हुँदै उज्यालो छातीलाई कोतरिरहेको अँध्यारो मस्तिष्कलाई चिथोरिरहेको यसलाई थाहा छ
एक समय बिउझनै नसक्ने गरी घुर्नेछन् चिडियाखानाका मालिक, पक्कै भत्किनेछन् चिडियाखाना र बिस्तारै बाहिर निस्कनेछन् सिंहका बथान। यति बेला देखिरहेछु प्रत्येक मनभित्र थुनिएको एउटा आक्रोशित सिंह, यावत घरका पर्खालभित्र बेचैन सिंहका बथान। धन्यवाद।